नमस्कार, यहाँहरु सबैलाई नमस्कार। हामी योभन्दा अगाडिको अंकमा हामीले देशको संकट र संकटको मुख्य विषयवस्तु अन्तर्वस्तु के हो र त्यसले के चीजको माग गरिरहेको छ भन्ने कुरा संक्षिप्तमा हामीले भनेका थियौं। अब यसमा म तपाईहरुलाई एउटा कुरामा चाहिँ अगाडि बढाउन चाहन्छु, डोर्याउन चाहन्छु। जस्तो हामीले हाम्रो मौलिक वैचारिक पाठशालाको कुरा गरेका छौं, अथवा चाहिँ हामीले हाम्रो समग्र परिवेश, हाम्रो देश, हाम्रो समाज, हाम्रा सभ्यता र संस्कृतिहरू र हाम्रो आफ्नो जीवन पद्धतिलाई हेर्ने, बुझ्ने र यसलाई अगाडि बढाउने हाम्रो विचार प्रणाली के हो, हैन? हाम्रो त्यो चाहिँ पाठशाला के हो, अब हाम्रो त्यो सोच र दृष्टिकोण के हो, यो सारै महत्त्वपूर्ण छ यति बेलाको लडाईँमा। अब यो महत्त्वपूर्ण किन छ भन्छ भने अहिलेको संकट जो देशमा हामीले हेरिरहेका छौं, अब मलाई लाग्छ सबभन्दा पहिले प्राथमिक रूपमा यो सोचको संकट हो, यो विचारको संकट हो, हैन? अब सोचमा हामी धेरै चाहिँ चिप्लिएका छौं। हामीले जो विचारहरू बोकेका छौं ती हाम्रा आफ्ना छैनन्, हैन? चाहे हामी चाहिँ तपाईको सिद्धान्तका कुरा गरौं, राजनीतिक विचारका कुरा गरौं, आर्थिक विचारधाराका कुरा गरौं, सामाजिक सांस्कृतिक विचारधाराका कुरा गरौं, अथवा चाहिँ हामी दर्शनका कुरा गरौं, यिनी कुनै पनि चीजहरू जो आज हामीसँग छन्, आजसम्म हामीले चलायौं त्यसबाट काम, अब त्यो कुनै पनि नेपाली समाज, नेपालको समग्र परिवेश, यहाँको जलवायु, यहाँको माटो, यहाँका मान्छेहरू, यहाँको सभ्यता, यहाँको संस्कृति र तपाई हाम्रो आवश्यकता हेरिकन विकास भएका होइनन्। हामीले यो कुरा धेरै ढिलो बुझ्यौं, हैन? तर हामीले धेरै ढिलो बुझ्यौं। त्यसकारणले गर्दाखेरि हामीलाई केले फसाइरहेको छ भन्ने एउटा चुरो कुरोमा हामी सबभन्दा पहिले पुग्ने एकदमै जरुरी छ। अब मैले भने हाम्रो वैचारिक पाठशाला, हाम्रो मौलिक वैचारिक पाठशाला हामीलाई आवश्यक किन भयो त भन्छ भने पहिलो कुरो हामीसँग जो चिन्तन प्रणाली छ अथवा जो दृष्टिकोण भन्छौं हामीले त्यो हाम्रो होइन, हैन? जस्तो दर्शनका कुराहरू यसभित्र आउँछन्, जीवन र जगतलाई हेर्ने विभिन्न खालका धारणाहरू यसभित्र आउँछन्, अथवा मान्छेको सोच्ने तरिकाको कुराहरू आउँछन्। यी हामी कहाँ विकास भएका होइनन् र हाम्रो आवश्यकताले पनि विकास भएको होइन। यो पश्चिमा जगतमा विकास भएको दृष्टिकोण र चिन्तन हामीले बोक्दै आयौं। अब हामी कहाँ तपाईको चिन्तन प्रणालीमा समस्या कहाँ छ भन्छ भने हामी एकदमै जड भौतिकवादी भएर गयौं। जो पश्चिमा भौतिकवाद हो, यो भौतिकवादले हामीलाई पुरै पार्श्वविकरण गरेको छ। हामीसँग हाम्रा नैतिकताहरू मरेका छन्, हाम्रा चाहिँ तपाईको कर्तव्यका चाहिँ कुराहरू मरेका छन्, हाम्रा चाहिँ तपाईको शिष्टाचारहरू मरेका छन्, अथवा मान्छेको जो आत्मिक जिन्दगी हुन्छ, हैन? जो मान्छेको आत्मिक र नैतिक जिन्दगी हुन्छ त्यो सबै पाटो समाप्त भएको छ र भौतिकवादको नाममा मान्छे यस्तो उपयोगितावादी, यस्तो व्यक्तिवादी भएर गयो कि उसले आफू बाहेक अरु कसैलाई पनि तपाईको गन्दै नगर्ने अथवा अरु कसैको महत्त्व देख्दै नदेख्ने भएर मान्छे गएको छ। यो ठूलो समस्या एउटा चिन्तन प्रणालीमा आएको छ। अब हामी कसरी हेर्छौं सोचले भन्छ भने कुनै घटना घट्यो अथवा चाहिँ हामीलाई कुनै आवश्यकता भयो, अब मैले चाहिँ त्यसबाट मलाई के फाइदा छ म त्यो कोणबाट सोच्छु, किन? त्यो सिकाइएको छ, हैन? चिन्तन प्रणालीमा म भन्ने सिकाइएको छ। मैले आफ्नो स्वार्थको कोणबाट हेर्छु, मैले परिवार पनि हेर्दैन, मैले समाज पनि हेर्दैन, मैले राष्ट्र पनि हेर्दैन, अथवा मसँग जोडिएको एउटा विशाल समाज छ, सामाजिक सम्बन्ध छ, मैले त्यो कुरो पनि हेर्दैन। त्यसकारणले पहिलो कुरो हाम्रो चिन्तनमा, हाम्रो हेराइमा जो समस्या छ यसलाई हामीले परित्याग गर्ने एकदमै जरुरी छ। र हामीले चाहिँ तपाईको एउटा जो सामाजिक परिवेश हो, जसलाई चाहिँ भौतिक परिवेश पनि भन्न सकिन्छ, हाम्रो वरिपरि एउटा वातावरण छ, हैन? हामी देखिरहेका छौं, यो एउटा पाटो। त्यसपछि हाम्रो आत्मिक जीवन, हाम्रो चाहिँ मनसँग जोडिएको जो पाटो हो, हाम्रो त्यो आत्मिक जीवन र हाम्रो नैतिक जीवन, यो तीनटा चीजलाई जोडेर कसरी हामीले दृष्टिकोण बनाउने र एउटा सोचको विकास गर्ने भन्ने एउटा जबरजस्त समस्या हामी कहाँ छ। अब यसलाई हामीले कसरी चाहिँ एउटा स्वदेशीपनमा ढाल्ने अथवा हाम्रो आवश्यकताको एउटा दृष्टिकोण जो एउटा वस्तुपरक पनि होस्, जो औचित्यपूर्ण पनि होस्, जो हामीलाई आवश्यक पनि होस्, यो दृष्टिकोण कसरी निर्माण गर्ने एउटा हाम्रो समस्या यो हो। अब यससँग जोडिएको दोस्रो पाटो विचारको समस्या छ। विचारको पाटो भन्नाले मैले के भन्न खोजेको भन्छ भने जस्तो हामीसँग राजनीतिक विचारधारा छ, आर्थिक विचारधारा छ, सामाजिक विचारधारा छ, सांस्कृतिक विचारधारा छ, अथवा सबै पाटोलाई हेर्ने विचारहरूको एउटा श्रृङ्खला छ,
हैन। जो चिज हामी कहाँ विकास भएको होइन, यो पश्चिममा विकास भएको हो। जस्तो अहिले हामीले चाहिँ यहाँ देशमा देख्छौँ नि, कोही चाहिँ तपाईँको कम्युनिस्ट भन्नेहरू छन्, अब कोही चाहिँ काङ्ग्रेस भन्नेहरू छन्, तिनका फरक फरक सिद्धान्त छन्, तिनका फरक फरक चाहिँ नाराहरू छन् होला। कुनै पनि सिद्धान्त बाहिर बनेको पनि कुनै त्यस्ता सार्वभौम चिजहरू जो हामीलाई पनि काम लाग्छन् त्यो आफ्नो ठाउँमा छ। तिनी काम लाग्ने चिजहरूलाई नेपालीकरण गरेर हामीले आत्मसात पनि गर्नुपर्छ हैन। हामीले चीनमा विकास भएको चिज कामै लाग्दैन भनेको होइन, युरोपमा विकास भएको कामै लाग्दैन भनेको होइन, अथवा अन्त विकास भएको कामै लाग्दैन भनेको होइन, तर थोरै काम लाग्छन्। त्यसभित्र जो सार्वभौम चिज छन् तिनी काम लाग्छन्, बाँकी उनीहरूका मतहरू हामीलाई काम लाग्दैनन्। तर हामीलाई समस्या हामी कहाँ फसिरहेका छौँ हुन्छ भने, जस्तो एउटा म तपाईँहरूलाई उदाहरण दिउँ, संसदीय राजनीतिक प्रणाली। एउटा राजनीतिको क्षेत्रको कुरा गर्दाखेरि संसदीय राजनीतिक प्रणाली, संसदीय राजनीतिक प्रणाली नेपालको आवश्यकता र नेपालको परिवेशमा चाहिँ विकास भएको होइन हैन। यो बेलायतको कथा हो। बेलायतमा चाहिँ तपाईँको त्यहाँको राजा र चाहिँ पार्टी दलहरूको बिचमा जो सत्ताको निम्ति, शक्तिको निम्ति लामो सङ्घर्ष चल्यो, त्यो सङ्घर्षपछि तिनीहरूका बिचमा जो सम्झौता भयो, त्यो सम्झौताको दस्तावेज हो संसदीय प्रजातन्त्र अथवा त्योसँग सम्बन्धित राजनीतिक विचारधारा। हामीले त्यो किन अपनाइरहेका छौँ हामी आफैलाई पनि थाहा छैन हैन। त्यो हाम्रो देशको उपज पनि होइन, हाम्रो आवश्यकता पनि होइन, र हाम्रो समाजलाई हेरिकन त्यो विकास भएको पनि होइन। हामी यस्तो थुप्रै समस्यामा फँसेका छौँ। विचार हाम्रो होइन, हामीले बोकेका सबै विचारहरू पूर्ण रूपमा आयातित छन् र हामीले यो चिजलाई राम्रोसँग मनन गर्न एकदमै जरुरी छ। त्यसपछि अर्को के छ भने हामीले जुन मूल्यहरू बोकेका छौँ ती पुरै उपभोक्तावादी छन्, ती पुरै उपयोगितावादी छन् र ती पुरै व्यक्तिवादी छन् हैन। किन यो पश्चिमा विचारमाथि आधारित छ हैन। उपभोक्तावादी, उपयोगितावादी अथवा व्यक्तिवादी यस्ता मूल्यहरूले के गर्छन् भन्छ भने, मैले पहिले पनि भने, मलाई मात्रै हेर्छ, उसले म मात्रै हेर्छ, अरू कसैलाई पनि हेर्दैन। ऊ उपभोक्तावादी भनेको उपभोक्तावादीसँग चाहिँ तपाईँको खाली उपभोग गर्ने सोच हुन्छ हैन। आफूले उपभोग गर्ने कुरा मात्रै हुन्छ, वस्तुहरूको उपयोग गर्ने कुरा हुन्छ, उसँग नैतिकता पनि हुँदैन, उसँग कर्तव्य पनि हुँदैन, अथवा त्यसलाई केही होइन भन्ने ठान्छ, उसले केही पनि होइन भन्ने ठान्छ। यस्तो खालको उपभोक्तावादी एउटा प्रवृत्तिबाट हामी ग्रस्त हुँदै गएका छौँ। अब यो चिजले जस्तो विचार र चाहिँ तपाईँको चिन्तन अथवा दृष्टिकोण, सोच्ने तरिका र बोकेको विचारधारामा जब परिवर्तन आउँछ, अथवा मैले भने जब हामीले चाहिँ बाहिरबाट आयात भएको चिज हामीले समात्यो लामो समयसम्म, त्यसले हाम्रो जीवन पद्धतिमा परिवर्तन ल्यायो। किन सोच र विचारले मान्छेको जीवन बदल्छ, हाम्रो जीवन पद्धति बदलियो। अब जीवन पद्धति बदलियो भन्नुको अर्थ के हो भन्छ भने, हाम्रो चाहिँ खानपान बदलियो, हाम्रो चाहिँ तपाईँको वेशभूषा बदलियो, हाम्रो चाहिँ तपाईँको व्यवहार बदलियो, हाम्रा चाहिँ आपसी सम्बन्धहरू बदलिए, हाम्रो भाषा बदलियो, सबैतिर विकृति आयो र हामी अर्कै मान्छे बन्न पुग्यौँ। हाम्रो जीवन पद्धतिले हामीलाई अर्कै मान्छे बनाइदियो, हामी नेपाली रहेनौँ। अब यहाँ समस्या कहाँ आयो भन्छ भने, जीवन पद्धति जब बदलिन्छ त्यसले मान्छेको आचरण बदल्छ हैन। र आचरण जब परिवर्तन हुन्छ, बदलिन्छ, त्यसले मान्छेको चरित्र बदलिन्छ। हामी त्यो समस्याबाट आज ग्रस्त छौँ। मैले सुरुदेखि भने, चिन्तनमा समस्या आयो, विचारमा समस्या आयो, हामी अर्काको बोक्यौँ। यो दुईटा चिजले हाम्रो जीवन पद्धति बदलिदियो। अब जीवन पद्धति बदलेपछि मान्छेको मस्तिष्क बदल्यो हैन, उसको दिमाग परिवर्तन भयो। त्यो दिमागले मान्छेको आचरण परिवर्तन गर्यो, आचरणले मान्छेको चरित्र परिवर्तन गर्यो। र अहिलेको चाहिँ तपाईँको स्थिति तपाईँको हेर्नु हो भने, जुन एउटा समस्या यहाँ चाहिँ देश विरुद्ध काम गर्ने एउटा अपराधी कित्ताको, दलाल कित्ताको कुरा मात्र मैले गर्दैन। आम मान्छेहरूमा यस्तो समस्या छ सोच्ने तरिकामा, मान्छे एकदम स्वार्थी, के अरे चाहिँ तपाईँको एउटा कर्तव्यबाट च्युत अथवा चाहिँ एउटा परोपकारको भावनाबाट धेरै पर भागिरहेको एउटा मान्छे हामी देखिरहेका छौँ। यो सबै समस्या कहाँ आछ भन्छ भने, हामीसँग आफ्नो चिन्तन, विचार, जीवन पद्धति, मूल्य मान्यता नहुनुको कारणबाट आइरहेछ। त्यसकारणले अब यो सबै चिजलाई कसरी उल्ट्याउने हाम्रो समस्या यो हो हैन। अब यो सबै चिजलाई परित्याग गरिकन हामीले कसरी आफ्नो विचार पाठशाला निर्माण गर्ने हैन, अथवा सोच्ने तरिका
अथवा चाहिँ राज्य प्रणालीलाई समग्र राज्य प्रणालीभित्र त्यसभित्र राजनीतिदेखि लिएर सारा कुराहरू आउँछन्। त्यसपछि समाजको आफ्नो जीवन पद्धति छ, हामी बिचमा सामाजिक सम्बन्ध छ, हाम्रा नैतिकताका कुराहरू छन्, हाम्रा कर्तव्यका कुराहरू छन्। यो सबै चिजलाई कसरी चाहिँ तपाईको उल्टाउने र हामीले जो गुमाएका छौँ तिनी चिजहरूलाई कसरी फर्काउने र जसलाई जुन चिज हामीले विकास गर्न बाँकी छ ती चिजहरूलाई कसरी विकास गर्ने, यो ठुलो समस्या हाम्रा अगाडि खडा भएको छ। यसैलाई मैले हाम्रो चाहिँ आफ्नो मौलिक वैचारिक पाठशाला भनेको हुँ। यसमा हामीले अब बुदामा विषयमा बहस अगाडि बढाउन एकदमै जरुरी छ। जस्तो चाहिँ तपाईको के अरे चाहिँ विकास भनेको के, प्रजातन्त्र भनेको के, राष्ट्र भनेको के, धर्म भनेको के, नैतिकता भनेको के, कर्तव्य भनेको के हैन, अथवा चाहिँ तपाईको सुरक्षा भनेको के, विदेश नीति भनेको के, बुदामा समग्र क्षेत्रमा हामीले आफ्नो अवधारणा, आफ्नो विचार र आफ्नो सोच बनाउन सकेनौं भने हामी यो समस्याबाट मुक्त हुन सक्दैनौं र हामी यो लडाईँ लड्न सक्षम पनि हुन सक्दैनौं। त्यसै कारणले यहाँहरू सबै यो एउटा ठूलो अभियानमा, यो युगान्तकारी एउटा चाहिँ ध्रुवीकरणको प्रक्रियामा सामेल भइदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। र यसमा हामी चुक्यौं, फस्यौं र यसलाई ठीक ढंगले बुझ्न सकेनौं भने हामी एउटा ठूलो दुष्चक्रबाट चाहिँ बर्बाद हुने ठाउँमा हामी पुगिरहेका छौं। र अहिलेको संकटले दुईटै सम्भावना बोकेको छ। अब एउटा सम्भावना हो विनाशको, पतनको। हामीले बुझेनौं, हामीले सोच्न सकेनौं अथवा सोच्ने तत्परता देखाएनौं। त्यो इच्छा शक्ति हामीमा पैदा भएन भने हामी सदाको निम्ति मेटिन पनि सक्छौं। तर संकट सधैँभरि एकहोरो संकट मात्र हुँदैन। प्रत्येक संकटले वा प्रत्येक राम्रो कुराले आफ्नो गर्भभित्र विपरीत चीज पनि हुर्काएर ल्याएको हुन्छ र अहिलेको संकटले पनि एउटा महान समाधानको एउटा सम्भावना सँगसँगै बोकेर ल्याएको छ, अथवा संकटको गर्भभित्र समाधानको एउटा राम्रो सम्भावना पनि विकास भइरहेको छ। मैले अघि नै पनि भने त्यो हो के हुन्छ भने एउटा युगान्तकारी उथलपुथल अथवा एउटा युगकै अन्त्य गर्ने हैन। यहाँ एउटा दलको कुरा हैन अथवा चाहिँ कुनै चाहिँ एउटा प्रणालीको कुरा मात्रै हैन, एउटा चाहिँ तपाईको के अरे राज्यको एउटा चाहिँ शासकीय स्वरूपको मात्रै परिवर्तन होइन कि एउटा सिङ्गो युगको अन्त्य। जस्तो अहिले चाहिँ विश्वव्यापी रूपमा हेर्दाखेरि अब जस्तो पूर्व र पश्चिमका रूपमा जो विभाजन अगाडि बढिरहेको छ र हाम्रो देशको सन्दर्भमा कुरा गर्नु छ भने सुगौली सन्धिपछिको युगको अन्त्य निश्चित रूपमा यो उथलपुथल एउटा युगसँग जोडिएको जो उथलपुथल हो यो चाहिँ प्रलयकारी हुन्छ र यसले पुरानो केही पनि चीज राख्दैन, पुरानोलाई जगैदेखि भत्काउँछ र जगैदेखि नयाँ चीजको निर्माण गर्छ। हामी त्यही वैचारिक पाठशालामा जानुपर्छ, हामी त्यसैमा जाने कोसिस गरिरहेका छौं। यहाँहरू सबै यो अभियानमा सामेल भइदिनुहुनेछ भन्ने मलाई पुरै आशा र विश्वास छ। जय जनेऊ।